नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पछिल्लो नेपालको राजनैतिक अवस्था र देशमा छिमेकी देशहरूको बढ्दो चासोको विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्थाको कुरा गर्दा हरेक दलहरूमा अहिले घर झगडा बढिरहेको छ। सबैभन्दा बढी घर झगडा सत्तारूढ दल नेकपामा देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसमा पनि झगडा कम छैन, तर सत्तारूढ दल नेकपाको जस्तो अहिले छताछुल्लत छैन। त्योभन्दा साना दलहरूमा पनि अहिले नेतृत्वको विषयमा घर झगडा बढी नै रहेको छ। घर झगडा दलहरूभित्र बढिरहँदा सडकमा व्यवस्था विरुद्ध नारा पनि लाग्न थालेको छ। काठमाडौँ लगायत उपत्यकाभन्दा बाहिर अहिले सडकमा व्यवस्था विरुद्ध नारा लागेको देखिन्छ। दलहरूभित्र सत्तापक्ष प्रतिपक्ष सबै दलहरूभित्र घर झगडा बढिरहनु र सडकमा व्यवस्था विरुद्ध नाराबाजी लागिरहँदा अहिले छिमेकी देशहरूको बढ्दो चलखेल र भेटघाट पनि भइरहेको देखिन्छ र छिमेकी देशहरूबाट नेपालमा अहिले भ्रमण भइरहेको उदाहरण देखिन्छ। यसरी दलहरूभित्र घर झगडा बढिरहनु, सडकमा व्यवस्था विरुद्ध नारा लाग्नु र छिमेकीहरूको चासो बढ्नुले सङ्केत के गर्छ? आज हामी पत्रकारको आँखाबाट नेपालको राजनीतिलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यस विषयमा आज हामीसँग कुराकानी गर्नको लागि देश सञ्चारका सम्पादक युवराज घिमिरे हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ पत्रकार र नेपालको राजनीतिलाई र छिमेकी देशहरूको राजनीतिलाई राम्रोसँग विश्लेषण गर्ने एउटा सामर्थ्यवान पत्रकारको रूपमा हामी उहाँलाई चिने गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला यो सडकमा उठेको कुराबाटै सुरु गर्न चाहन्छु, त्यसपछि म दलहरूभित्रको घर झगडा र छिमेकीको चासोमा जान्छु। अहिले केही समय यता सडकमा केही नाराबाजी लागेको देखिन्छ। नारा व्यवस्था विरुद्ध पनि भएको देखिन्छ र पूर्व राजालाई जोडेको पनि देखिन्छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? मैले अस्वाभाविक मान्दिनँ। यो अहिलेको समयमा किन आयो हामी विश्लेषण गरौँला। मैले अस्वाभाविक किन मान्दिनँ भने जब 62-63 आन्दोलनपछि वैशाख 11 राजाको घोषणा भयो। आन्दोलनका नेतृत्वलाई गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने अनि निर्वाचित संविधान सभाद्वारा संविधान बनाउने घोषणा र नेपाली जनता नेपालको सार्वभौम सत्ताको स्रोत भएको घोषणा, यो त्यही पहिलो घोषणा त्यही भएको हो। हामी यदि आफूलाई अहिले संविधानमा त्यसको व्यवस्था गरिएको छ, तर यदि नेपाली जनताको रूपमा हामी आफूलाई सार्वभौम सत्ताको स्रोत मान्छौँ भनेदेखि त्यो घोषणा त्यसको मुहान हो। र त्यसपछि प्रतिनिधि सभा पनि त्यही घोषणाबाट बिउतिएको हो र बिउतिएको प्रतिनिधि सभामा राज संस्थाको निरन्तरताबारे कुरा गरियो, उत्तराधिकारको बारे कुरा गरियो, राजपरिवारका सदस्यलाई ट्याक्सको नेटमा ल्याउने कुरा गरियो। तर एउटा षड्यन्त्रकारी तरिकाले र जनतालाई सामेल नगरिकन र कुनै पनि विधि प्रक्रिया नमानेर, त्यसमा हामी जाउँला, विधि प्रक्रिया नमानेर राज संस्था उन्मूलनको घोषणा गरियो एउटा। अर्को, जब नेपालमा त्यो सँगसँगै राजनीतिक परिवर्तन सँगसँगै बृहत शान्ति सम्झौता, माओवादीहरू नेपाली राजनीतिको मूलधारमा आउने, शान्ति प्रक्रियामा आउने कुरा भयो र बृहत शान्ति सम्झौता गरियो। जहिले पनि द्वन्द्वको समयमा अथवा जब शान्ति सम्झौता हुन्छ, सहमति हुन्छ, त्यसमा द्वन्द्वका विविध पक्षहरूका बिचमा सहमति हुने गर्छ। तर नेपालमा सहमति कसको बिचमा भयो भनेदेखि गिरिजाप्रसाद कोइराला र प्रचण्ड, जसले 2 वर्षदेखि सहकार्य गरिरहेका थिए। विदेशीले उनीहरूलाई सँगै ल्याइरहेका थिए। भारतको अब 12 बुँदे सम्झौता एकदम फेमस छ। एउटा षड्यन्त्रकारी तरिकाले नेपालको राजनीतिक प्रक्रियामा, सङ्क्रमणकालीन राजनीतिमा र नेपालको शान्ति प्रक्रियामा राज संस्थालाई बाहिर राखियो र परम्परावादी शक्तिहरू भनौँ, पुरानो व्यवस्थासँग जोडिएका सबैलाई बाहिर राखियो। त्यो नै एउटा षड्यन्त्र। नेपाली राजनीतिज्ञहरूले खास गरेर 8 पार्टी भनिन्छ, माओवादी र 7वटा लेफ्ट, डेमोक्रेटिक र तराई केन्द्रित पार्टीहरूले षड्यन्त्र गरेर विदेशी षड्यन्त्रसँग मिलेर यो नेपालको राजनीतिमा एकाधिकार स्थापित गर्ने षड्यन्त्र गरे। त्यसमा कहिले पनि नेपाली जनताहरूको आम अपनत्व थिएन। अर्को, नेपाली समाजको चरित्र पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो के हो भनेदेखि जहिले पनि नेपाली समाज पीडितको पक्षमा उभिन्छ।
६३ को त्यो षड्यन्त्रकारी परिवर्तन, अव्यवस्थित परिवर्तन र विदेशद्वारा लादिएको परिवर्तनपछि के भयो भनेदेखि नेपाल मुलुक र राज संस्था पीडितको रूपमा प्रस्तुत भए। हिजो राजाले सत्ता लिँदा आन्दोलन भयो किनभने यसले प्रजातन्त्रको मर्ममा प्रहार गर्छ भन्ने एउटा सहमति बन्यो राजनीतिक दलहरूको बिचमा। तर जब परिवर्तन भयो त्यसपछि यिनीहरू पीडक भए, सत्तामा आएकाहरू पीडक भए, मुलुक र राज संस्था पीडित भयो, जनता पीडित भए। अहिले पनि त्यही लाग्छ यहाँलाई? हो, होइन, अहिले त्यसैको निरन्तरता छ। जब र समाजको, नेपाली समाजको चरित्र के भने पीडितप्रति ऊ सधैँ सद्भाव राख्छ। हो, उसँग त्यो बेलामा एउटा माहौल थिएन, विदेशीहरूको वर्चस्व थियो, उनीहरूले नेपाली जनताको आवाज सुन्न चाहेनन्, अर्को पक्षलाई देख्न चाहेनन्। तर अहिले त्यो बेलामा जब राजनीतिक दलहरूले के देखायो भने यिनीहरूमा सत्तामा रहेका राजनीतिक दलहरूमा यो मुलुकप्रति वफादारी छैन, यहाँका जनतालाई यिनीहरू कुनै अधिकार दिन चाहँदैनन्, व्यापक परिवर्तनमा जनतालाई संलग्न गर्न चाहँदैनन् र विदेशीहरूको दबावमा आएर 7 वटा 8 वटा पार्टीले एकदम आमूल परिवर्तन ल्याउँछन् भन्ने जब लाग्यो, अहिले यो सडकमा असङ्गठित हुन्छ जनताको नेतृत्व, तर अहिले सङ्गठित रूपमा स्वतःफूर्त रूपमा देखा परिरहेको छ। भनेपछि यसलाई यहाँले स्वाभाविक रूपमा देख्नुभयो? अहिले सडकमा जुन खालको प्रदर्शन छ र नाराबाजी छ यसलाई स्वाभाविक रूपमा? हजुर, हजुर। भनेपछि युवराज घिमिरे जसले 37 वर्षदेखि पत्रकारिता गर्दै आउनु भएको छ, तपाईँले अहिलेको राजनीतिक परिस्थितिलाई विश्लेषण गर्दा त्यति बेला विधि र प्रक्रिया विपरीत सहमति गरेका थिए जुन 8 दल बीच, र त्यो सहमतिले राज संस्था र नेपाल पीडित भयो र अहिले पीडितको पक्षमा जनवकालत र जन आवाजहरू आउँदैछ। यसले पक्कै पनि यसले किनभने विदेशी षड्यन्त्रको आवाज स्पष्ट देखिन्थ्यो। जस्तो कृष्णप्रसाद भट्टराई जस्तो मान्छे जसले नेपाली काङ्ग्रेसको त्यो बेलामा संस्थापक सदस्य उहाँ मात्रै हुनुहुन्थ्यो, उहाँ त सहभागी हुनु भएन। उहाँले के भन्नु भनेदेखि यो आयातित एजेन्डाहरूलाई बोकेका छन् हाम्रा पार्टीहरूले, र मैले अघि नै भने षड्यन्त्र किनभने किन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय कम्युनिटी नेपालको शान्ति प्रक्रियामा राज संस्था र माओवादीले पुरानो सत्ता भन्ने गरेको सत्ताका प्रमुखलाई सुरक्षा निकायहरू सहित हाम्रो निजामती प्रशासन तिनीहरूलाई बाहिर राख्न चाहन्थ्यो। त्यो एउटा उसमा जस्तो योसँग यसरी पनि जाउँ, दक्षिण अफ्रिकाको जुन शान्ति प्रक्रिया हो त्यहाँ रङ्गभेदको सत्ताको उन्मूलनपछि त्यहाँ जुन सरकार बन्यो अन्तरिम सरकार, त्यसमा त नेल्सन मण्डेला र हिजो त्यो रङ्गभेदकै नीति अपनाउने सरकार सँगै थिए नि त। मैले किन भनेको भने जब परिवर्तन आउँछ, जब संविधान लेखिन्छ, त्यो संविधानमा तपाईँले विविध पक्षलाई स्थान दिनु भएन भनेदेखि त्यसमा साझा अपनत्व हुँदैन। संविधान लेख्नु कुनै विदेशी आइएनजीले पैसा दिएर विदेशीले यसरी लेखेर भएर त्यो स्थायी संविधान आउँदैन। फरक मत भए पनि ती फरक मतहरू व्यक्त हुनुपर्छ र ती फरक मतमा साझा एउटा अन्तमा गएर बहसपछि साझा निर्णय बन्नुपर्छ, अनि मात्रै संविधान दिगो हुन्छ। यहाँ तपाईँले त ठाउँ दिनु भएन, एउटा पक्षलाई पुरै बाहिर राखिदिनु भयो र यो मुलुक अब हाम्रो मात्रै हो यिनीहरूको होइन भएर निषेधको राजनीति सुरु गर्नुभयो परिवर्तनको नाममा। त्यसैले आज यो परिणति हामीले देखिरहेका छौँ। अब देखिसकेका छ सडकमा, होइन, मुख्य सडकहरूमा यो फरक खालको नारा, अहिलेको व्यवस्था विरुद्ध भएको भएर मैले फरक खालको नारा भनेको छु। त्यहाँ चाहिँ सुरु भइसकेका छ, नेपालको झन्डा बोकेको छ, पूर्व राजा आऊ देश बचाऊ पनि भनेको छ, अहिलेको सुशासन भएन भ्रष्टाचार बढ्यो पनि भनिरहेको छ, होइन। यो सडकमा देखेको यो परिदृश्यसँगै अबको भावी दिनहरूमा यसले कुनै सङ्केत देखिन्छ, केही ल्याउला जस्तो देखिन्छ? हजुर, अब त्यो सँगसँगै हामीले अहिले जुन सत्ताधारी, सायद तपाईँ त्यसमा जानुहुन्छ होला, सत्ताधारी पार्टी र यो व्यवस्थाभित्रको पार्टीहरूको अन्यल पनि हामीले देखिरहेका छौँ। दुईटालाई अलग गर्न सकिँदैन। तर जब जनता सङ्गठित भएर स्वतःफूर्त रूपमा त्यहाँ आउँछन्, त्यसमा उनीहरूको मागलाई अस्वीकार गर्नु आफैमा ठुलो भुल हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले त सानो जत्था नै छ नि, अहिले उनीहरूको मागलाई सम्बोधन गरिहाल्ने पर्ने बेला भएको छ। छैन। तर मैले के भन्दैछु भनेदेखि त्यो आन्दोलन, जुन आन्दोलनको कुरा गरिरहेको छु, नभएको भए पनि नेपाली नेताहरूले, शासकहरूले, 15 सालदेखिका शासकहरूले के बुझ्नुपर्छ भनेदेखि यो उनीहरू जसरी सत्तामा आएको छन् त्यसमा विदेशीहरूको ठुलो हात छ र त्यसले जुन 12 बुँदे, यसको जरोमा दिल्लीले गराएको 12 बुँदे सम्झौता छ। 12 बुँदे सम्झौतामा के भन्यो भनेदेखि
हामी नेपालमा स्थायी शान्ति, सुदृढ लोकतन्त्र अनि त्यहाँबाट आर्थिक समृद्धि तीनटा कुरा स्थापित गर्नलाई हामीले परिवर्तन ल्याएको छौँ भने र विधिरहित तरिकाले अघि मैले भने र आफ्नै समझदारीभन्दा फरक गएर यिनीहरूले नेपाललाई कुनै बहस नगरिकन नेपाली जनतालाई त्यो निर्णयमा संलग्न हुन नदिइकन धर्मनिरपेक्ष र गणतन्त्र घोषित गरे। अब हामीले हेर्नुपर्ने कुरा 15 वर्षमा के त ती मागहरू पुरा भयो त? के हाम्रो लोकतन्त्र सुदृढ छ? जब सर्वोच्च अदालत राजनीतिक दलको र कार्यकारीको नियन्त्रणमा छ, जब संवैधानिक निकायहरूमा दलीय भागबण्डा छ र भ्रष्टाचार चरमोत्कर्षमा छ, पारदर्शिता र जवाबदेहिता छैन सत्ताधारी पार्टीमा, यो लोकतन्त्रको एन्टिथेसिस हो। लोकतन्त्र केलाई भनिँदैन भन्ने कुरा यी चरित्रहरू हुन्। अघि मैले भने त्यस्तो अवस्थामा जनताको आन्दोलन नआए पनि राजनीतिक दलहरूले हेर्नुपर्छ, यो लक्ष्य हामीले 15 वर्ष अगाडि सेट गरेका लक्ष्यहरू हामीले गुड फेथमै ल विधिलाई हामीले विधानलाई हामीले पर सार्यौँ, तर हामीले असल नियतका साथ गरेका थियौँ, मुलुक र जनताको लागि मात्रै गरेका थियौँ भएर तर त्यो नहुँदाखेरि हामीले समीक्षा गरौँ र सुधार गरौँ भन्न सक्नु पर्थ्यो, तर भन्न सक्दैनन् किनभनेदेखि उनीहरूलाई कान निमठेर एक ठाउँमा ल्याइएको थियो। यो एजेन्डा तिमीहरूले मान्नुपर्छ, नेपालको हितमा के छ भन्ने कुरा हामी डिसाइड गर्छौँ भनेर 12 बुँदेले भनेको थियो। त्यो 12 बुँदेमा भारतसँगै अमेरिका र पश्चिम युरोपेली मुलुकहरू पनि थिए र त्यो उनीहरू नेपालमा त्यो आकारमा उपस्थित भएको भएर, त्यो प्रभावका साथ उपस्थित भएको भएर चीन पनि एकदम आक्रामक रूपमा नेपालमा प्रवेश गरेको हो। चीन नेपालमा प्रवेश गर्दाखेरि उसको उपस्थितिसँगै उसले ठुलो आकारमा आर्थिक लगानी गरेको छ र त्यो आफ्नो आर्थिक लगानीको पुँजी निवेशको सुरक्षाको लागि पनि ऊ नेपालमा आफू अनुकूल सरकार चाहन्छ र नेपालको आन्तरिक राजनीतिमा उसको संलग्नता बढेको देखिन्छ। अहिले यो चाहिँ पछिल्लो समय होइन, त्यही बेलादेखि नै त्यसैले राजनीतिक दलका नेताहरूले यो कुरालाई रिभ्यू गर्नुपर्छ र उनीहरूले नबुझेको कुरा छैन। कमसेकम ओलीले मात्रै पनि अहिले भारतबाट र चीनबाट, अमेरिकाको अलिक पछि कुरा गरौँला, कस्तो दबावहरू आइरहेका छन् भनेर नेपाली जनतालाई सेयर गर्नुभयो भनेदेखि मलाई लाग्छ नेपाली सबै राजनीतिक दलहरूले, खास गरेर ती दलहरू जसले 12 बुँदेमा हस्ताक्षर गरेका थिए, उनीहरूले आज त्यसलाई समीक्षा र सुधार गर्नुपर्ने अवस्था आएको छ। यही सडकमा अहिले लागिरहेको चर्कनाराकैमा अन्तिम मेरो प्रश्न चाहिँ यो अहिले सडकमा जुन आएको छ यो स्वाभाविक भन्नुभयो, किनभने त्यति बेलाको राज संस्था र अहिलेको नेपाल पीडित छ, पीडितको पक्षमा स्वतस्फूर्त यो आवाज भनेर यहाँले भन्नुभयो। ढिलो चाँडो आउँछ। हजुर, यसलाई स्वतस्फूर्त रूपमा बुझ्ने या कसैको उक्साहटमा ब्याक सपोर्ट कसैको छ र यो आवाज उठ्दैछ अहिले? यस्तो छ, अहिले हामीले देख्दाखेरि स्वतस्फूर्त छ होइन। भोलि आन्दोलनले चर्को रूप लियो भनेदेखि जहिले पनि हामीले देखेका छौँ नेपालमा, यसलाई त हेरिरहेका छन् सबैले होइन। त्यसमा उनीहरूले पनि त्यसमा कुनै किसिमको घुसपट अपनत्व ल्याउन सक्छन्। त्यसबाट अघि मैले त्यही कारणले भनेको कि सत्ताका दलहरूले, यो व्यवस्थाभित्रका दलहरूले, ती 8 दलहरू अहिले जुन आकारमा रूपमा छन् ती दलहरूले समीक्षा गरेर सुधार गर्नुपर्छ। गरेन भनेदेखि विदेशी चलखेलको जहिले पनि सम्भावना रहन्छ एउटा संवेदनशील अवस्थामा, भल्नरेबल अवस्थामा। चलखेल त देखिसकेकै छ होइन। यसमा हामी फेरि जाउँला। जस्तो कङ्ग्रेसले आन्दोलन गर्दा, सडकमा गर्दा दक्षिणी छिमेकीले सपोर्ट गर्न सक्थ्यो या युरोपियनले सपोर्ट गर्न सक्थ्यो भनौँला, अनुमान गर्न सकिन्छ। र नेकपाले गर्दाखेरि पनि चीन या अरू शक्तिले गर्न सक्यो, त्यो सपोर्ट गर्न सकेका छन् र सपोर्ट पनि गरेका छन् भन्ने देखिन्छ 12 बुँदे सम्झौता यताको कुरालाई हेर्दा पनि। अब अहिले चाहिँ स्वतस्फूर्त रूपमा भनेको सडकमा जुन व्यवस्था विरुद्ध नै नारा लगाएको छ, यसलाई पनि विदेशी सपोर्ट रहन सक्छ या आन्तरिक सपोर्टमै स्वतस्फूर्त रूपमै हुन सक्छ? म के भन्छु भनेदेखि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको सबभन्दा ठुलो पहिचान उसको दाबी मात्रै होइन, त्यो उसको आन्तरिक राजनीति, उसको सम्पूर्ण मतलब त्यो राजनीति उसको अधिकार क्षेत्रभित्र, स्वायत्त अधिकार क्षेत्रभित्र पर्नुपर्छ। त्यो अनुसार शासकहरूले, त्यो अनुसार पोलिटिकल एक्टरहरूले, जनताले बिहेभ गर्नुपर्छ। अनफर्चुनेटली 12 बुँदेबाट त्यो नेपाली जनताको जुन निर्णयको अधिकारको, सामूहिक आत्मनिर्णयको अधिकार, त्यो उनीहरूले भारत
भारतलाई बुझाए, भारतका बाबुहरूलाई बुझाए भनौँ न। तर त्यो चाहिँ म एउटा अलिकति अघि तपाईँले भनेको कुरा म एड गर्न कहाँ चाहन्छु भने नेपाली कङ्ग्रेसलाई गर्दाखेरि भारतले 12 बुँदेपछि त भारतले आफैले आतङ्कवादी भनेको शक्ति माओवादीसँग सहकार्य गरेको हो नि त। त्यसैले नेपाली कङ्ग्रेस मात्रै होइन, ठुला राष्ट्रहरूको अवधारणा महत्त्वपूर्ण हुन्छ। के भन्यो भने नेपालमा कहिल्यै नखोसिने अथवा सुदृढ लोकतन्त्र बन्यो। तर हामीले के बुझ्नुपर्छ भने जबसम्म त्यहाँका जनताले जनताको नियन्त्रणमा त्यहाँको राजनीति हुँदैन, त्यो बेलासम्म जहिले पनि के हुन्छ भनेदेखि यो लोकतन्त्र भन्ने कुराहरू चाहिँ लिभरेजको रूपमा आफ्नो हातमा रहेको एउटा अस्त्रको रूपमा उनीहरूले प्रयोग गर्छन्। एउटा भनौँ न 45-46 सालमा भारतको त्यो बेलाको विदेश सचिवले जुन प्रस्ताव लिएर आए राजा वीरेन्द्र समक्ष, तपाईँको मुलुकको जलस्रोतमाथि हाम्रो प्रायर राइट्स पहिलो अधिकार दिनुहोस् र तपाईँ भारतको सुरक्षा छाताभित्र बस्नुहोस् भनेर जुन प्रस्ताव ल्याएका थिए, लिखित प्रस्ताव, त्यसलाई मानेको भए त प्रजातन्त्रको लागि भारतले सपोर्ट गर्ने थिएन। त्यसो यो रणनीतिक भने मैले राजा ज्ञानेन्द्रलाई त्यही प्रस्ताव दिएको हो, मानेनन्। नत्र भनेदेखि राजा ज्ञानेन्द्र नै त्यही रूपमा रहन सक्थ्यो होला। भारतले नेपाली जनताले के चाहन्थ्यो, दुवै अवस्थामा उनीहरूले के अरे नेपाली जनताले के चाहन्छन् हामी त्यो गर्छौँ भनेर भने नि त, होइन र? त्यसो भएर मलाई के लाग्छ भनेदेखि यो ठुला मुलुकहरूले जहिले पनि आफ्नो स्वार्थ उनीहरूको लागि महत्त्वपूर्ण हो, लोकतन्त्र उनीहरूको लागि महत्त्वपूर्ण कुरा होइन। अर्को चाहिँ दलहरू पनि महत्त्वपूर्ण होइन रहेछ, उनीहरूको आफ्नो हित मात्रै रहेछ, जसलाई उपयोग गर्न सकिन्छ उसलाई चाहिँ उपयोग गर्ने। हिजो तपाईँले आतङ्कवादी भन्नुभयो, त्यसको भोलिपल्ट तपाईँले सहकार्य गर्नुभयो, होइन? त्यसो भएर तपाईँले लामो समयदेखि डिल गरिराखेका संस्थाहरूलाई तपाईँले अपमानित गर्नु, अवमूल्यन गर्नुभयो, नेपालको सार्वभौम अधिकारलाई तपाईँले अवमूल्यन गर्नुभयो। त्यसले गर्दाखेरि अहिले हामीले के देख्यौँ भने भारतले किन नेपालमा विश्वसनीयता गुमायो त भन्दाखेरि त्यही कारणले गर्दाखेरि। हजुर, अघि यहाँले अलिकति भ्रष्टाचारको पनि कुरा गर्नुभयो। यो जनआवाज अहिले सडकमा स्वतस्फूर्त रूपमा हुनुमा चाहिँ भ्रष्टाचार विरुद्ध पनि देखिन्छ भनेर, होइन? पीडितको पक्षमा जहिले पनि जनता हुन्छ, त्यसकारण स्वाभाविक हो भन्नुभएको छ, होइन? अलिकति यसमै सडकमा किन नारा भन्ने सवालमै यसमा फेरि जोडौँ न। अहिले पछिल्लो समय ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, नेपालमा अहिले पछिल्लो क्रममा झन् भ्रष्टाचार बढाएको छ, दक्षिण एसियामा अझ बढी भनेको छ। फेरि अर्को संस्थाले होइन सुशासन छ भनिरहेको छ, होइन? यो सुशासन नेपालमा बढिरहेछ कि भ्रष्टाचार बढिरहेछ भन्नेमा यहाँको ओपिनियन के छ? हेर्नु, अब सुशासन सरकारको दाबी होइन, राम्रै छ भने, तर म चाहिँ के भन्छु भनेदेखि नेपालमा कुनै पनि अहिले यदि कुनै एउटा कुरा पारदर्शी छ भने त्यो भ्रष्टाचार हो, र कुनै एउटा कुरा एकदमै विकेन्द्रीकृत छ भने त्यो भ्रष्टाचार हो। किनभनेदेखि माथिदेखि तलसम्म, केन्द्रदेखि स्थानीय सरकारसम्म उनीहरूले खान पाइरहेका छन् र त्यसको कुनै जवाबदेहिता छैन। र प्रधानमन्त्री अथवा सरकार यसमा कुनै पनि छानबिन गर्न तयार छैन। खालि मुख हेरेर कारवाही गरिँदैन भन्ने बाहेक प्रधानमन्त्रीको अविश्वसनीय अभिव्यक्तिहरू बार बार दोहोरिएका छन्, तर भ्रष्टाचार एकदम व्याप्त छ। तर जहाँसम्म कतिपय अवस्थामा त कारवाहीको पनि नजिरहरू छ नि। 175 विरुद्ध एकैचोटि अख्तियारले कसलाई गर्यो त? अख्तियारले कसलाई गर्यो? अख्तियारले ओम्नीसँग जोडिएका राजनीतिज्ञहरूलाई गरेन, नेपाल ट्रस्टको सम्पत्तिको दुरुपयोगको पात्रहरूलाई त गरेन, वाइट बडीलाई छोएन, होइन? त्यसैले त्यसमा पक्षपात देखिन्छ। त्यसैले एउटा अलग अलग मापदण्ड छ भ्रष्टाचारमा। अर्को, प्रधानमन्त्री स्वयं नै ती छानबिन निकायका प्रमुख हुनुहुन्छ। अख्तियार र सुप्रिम कोर्टको छोडिदिउँ, त्यसलाई देखाउनुको लागि अलग भए पनि त्यो उहाँकै मातहतमा छन् अरू निकायहरू, चाहे राजस्व, त्यो चाहिँ ओली सरकारमा आएपछि भएको हुन्, जुन त्यसले गर्दाखेरि कति फेयर ट्रायल इन्भेस्टिगेसन हुन्छ कि हुँदैन र आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरूलाई सताइन्छ कि सताइँदैन त्यो पनि हेर्नुपर्छ। र तेस्रो, सरकारको आफ्नै नारा भन्दा कति प्रतिकूल छ त्यो दाबी हेर्नुपर्छ। तर जहाँसम्म ट्रान्सपेरेन्सी इन्टरनेसनल कुरा गर्नुमा म चाहिँ के भनेदेखि एउटा हाम्रो मान्यता, विदेशी एनजिओहरूले जे गरिदिए त्यो ठिक छ भन्ने र उनीहरूले नेपालको राजनीतिलाई प्रभावित गर्ने अनेक कामहरू गर्छन्। त्यसो मैले जब 12 बुँदेको विरोध गर्छु, विदेशीहरूको प्रभावको विरोध गर्छु,
तर नेपालका राजनीतिक पात्रहरूको, मिडियाको, सिभिल सोसाइटीको दुवै मान्यता के छ भनेदेखि हिजो आफू र आफूले सपोर्ट गरेको पोलिटिकल पार्टीको विपक्षमा त्यो रिपोर्ट आउँदाखेरि ठिक, आज त्यो आफ्नो पार्टीलाई नै प्रभावित हुने गरेर आउँदाखेरि त्यो बेठिक भन्ने कुरा हुन्छ। तर जब हामी एउटा यस्तो किसिमको गहन विश्लेषण पुग्छौँ, त्यसमा हामीले मेथोडोलोजीदेखि लिएर कुन मेथोडोलोजी हामीले एडप्ट गऱ्यौँ, कस्तो स्याम्पलहरूमा हामीले इन्भेस्टिगेट गऱ्यौँ, के आधारमा त्यो निर्णय पुग्यौँ, त्यो त बताउनुपर्छ। जवाबदेहिता भन्ने कुरा सरकारबाट मात्रै खोज्ने होइन, जवाबदेहिता भन्ने कुराहरू सम्बन्धित एनजिओबाट पनि खोज्नुपर्छ। त्यसरी यो प्रुफ गर्ने, जनतालाई आश्वस्त पार्ने जिम्मेवारी ट्रान्सपेरेन्सी इन्टरनेसनलको त्यो सकिएको छैन। मेरो विचारमा त्यो पीडित मात्रै हुन्छ, आरोपित मात्रै, आरोपितले आफूलाई हुन त जुरिस्प्रुडेन्सका मान्यताहरू बदलिएका छन् अहिलेको व्यवहारमा हेर्दाखेरि। पहिला के भनिन्थ्यो भने युआर इनोसेन्ट टिल प्रुभ गिल्टी, साबित नभएसम्म तपाईँ निर्दोष भनिन्थ्यो। अब अहिले एउटा मान्यता के भएको छ भने युआर गिल्टी टिल प्रुभ इनोसेन्ट, तपाईँ निर्दोष साबित नभएसम्म दोषी हुनुहुन्छ र त्यो आफू निर्दोष भएको साबित आफूले गर्नुपर्छ भन्ने हो। सरकार जवाबदेही छ, तर यो म दोहोरो मान्यता राख्दिनँ यो विषयमा। ट्रान्सपेरेन्सी इन्टरनेसनलले यो कुरालाई साबित गर्न सक्नुपर्छ। केही प्रमाण, केही पर्सेप्सन पनि होलान्, तर त्यसमा यो रिपोर्टकै आधारमा। तर त्योभन्दा ठुलो प्रमाण म केलाई लिन्छु भनेदेखि सत्ताधारी पार्टीका दुईटा अध्यक्षका बीच जुन आरोप प्रत्यारोपको सिलसिला छ, त्यो म त्यसलाई बढी अथेन्टिक मान्छु र त्यसलाई इग्नोर गर्न प्रचण्डले पनि पाउँदैनन्, ओलीले पनि पाउँदैन। भनेपछि यहाँले यो जोड्दै हुनुहुन्छ कि ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनलाई पुष्टि गर्नुपर्छ। हजुर, त्यसको यो रिसर्च मापदण्ड के, त्यसलाई सार्वजनिक गर्नु पर्यो भन्नुभयो। अर्को यहाँले चाहिँ आधिकारिक मान्ने चाहिँ नेकपाका पार्टी अध्यक्ष प्रचण्डले लिखित रूपमा प्रतिवेदनको रूपमा मङ्सिर 3 गते पेश, कार्तिक 28 गते सचिवालयको बैठकमा पेश गरेको त्यो प्रतिवेदन जसले प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्यो भनेको छ, त्यसलाई आधिकारिक मान्छु भन्नुभयो। तर त्यसमा पनि उहाँले त खारेज गरिसक्नु भएको छ प्रधानमन्त्री। मैले बुझेँ, त्यो पर्याप्त हुँदैन। अथवा यसलाई यसरी भनौँ, अघि मैले जुन भने नि जुरिस्प्रुडेन्सका दुईटा, ओली र प्रचण्डको बिचमा आरोप प्रत्यारोपमा चाहिँ के भन्छ भनेदेखि उनीहरू जिम्मेवार, नेपाल सरकार र सत्ताधारी पार्टीका जिम्मेवार व्यक्तित्व भएको भएर उनीहरू लगाएको आरोप चाहिँ त्यसमा म निर्दोष छु भन्ने चाहिँ आरोपितले लाउनुपर्छ। यसमा चाहिँ आरोप लगाउनेले त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। यसमा हामी फेरि जाउँला अहिले पछि नेकपाभित्रको विवाद। अहिले हामी सडकमा किन यस्ता खालका नारा लागिरहेछ भन्नेमा छौँ होइन। अहिले यहाँले समग्रमा यो अहिले हामी यतिन्जेलसम्मको विश्लेषणमा गर्दाखेरि नेपालको परिस्थिति चाहिँ अहिले राम्रो देखिन्छ या अलिक खराब परिस्थितिमा अहिले बढिरहेछ? राम्रो र खराब के भन्ने यो पोलिटिकल चेन्जको प्रक्रियामा अथवा सत्तालाई जवाबदेही बनाउने कुनै पनि जनताको प्रयास राम्रो मान्छु म। डेमोक्रेसी त्यो चाहिँ एउटा राम्रो होला। जस्तो 2/3 नजिकको सरकार हुन्छ, अस्थिर छ, पार्टीभित्र द्वन्द्व छ, प्रतिपक्षमा कमजोर अवस्थामा कङ्ग्रेस छ, त्यो पनि विभाजित छ, द्वन्द्वमा छ। अर्को समाजवादी पार्टी पनि छ, नेतृत्वको सवालमा झगडा गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ राजनीतिक परिदृश्य कस्तो देखिन्छ आगामी पाइलामा भन्नु? त्यसमा मैले खालि के भने राजनीतिक परिदृश्य पक्कै पनि राम्रो छैन। 2/3 एउटा हाम्रो भुल के थियो भनेदेखि 2/3 बहुमत आउनु राजनीतिक स्थिरताको सूचक हो अथवा एकदम निश्चित सूचक हो भन्ने मान्नु गल्ती हो। हाम्रो नीति जस्तो सुरक्षा नीति अनि परराष्ट्र नीतिहरू अल्पमतकै सरकार भए पनि त्यसमा एउटा साझा ओनरसिप हुन्छ भन्ने मान्यता हो। हामीले चाहिँ नीति, विकासका नीति, हाम्रो राजनीतिक पार्टीहरू कति पोलिटिकल पार्टीहरू पोलिटिक्ससँग अथवा नीति निर्धारणसँग जोडिएका छन् कि छैनन्, विकाससँग जोडिएका छन् कि छैनन्। आज पनि हाम्रा नेताहरू, सबै पार्टीका नेताहरू लिगनको उदाहरण दिन्छ, उसले बनायो भने डेमोक्रेसीले विकास गर्न सक्दैनन् भन्ने मान्यताबाट हाम्रो मानसिकता त्यहाँनिर छ। अनि हामी कुनै पार्टीको सांसदसँग कुरा गऱ्यो भनेदेखि म त हेर्नुहोस् न पार्टीको सिपाही कसरी आदेश, सिपाही तपाईँको त्यो एउटा आदेश पालको रूपमा अथवा इनसबोर्डिनेसन, मैले आफ्नो विवेक बोलेँ भनेदेखि त्यसले चाहिँ पार्टीको मर्यादालाई र अनुशासनलाई भङ्ग गर्छ भन्ने मानसिकता हाम्रा राजनीतिक अथवा डेमोक्रेटिक दलहरूमा छन्, जुन दल जनताको एस्पिरेसनसँग जोडिएका छन्। त्यसैले यो, तर अघि तपाईँले जुन कुरा उठाउनु भयो अहिले यो राजनीतिक दलहरूका त्यो उसमा पक्कै मैले के भने जनता जाग्नु सधैँ राम्रो हो।
जनताले आफ्नो शासकहरूलाई जवाबदेही बनाउने सङ्गठित अथवा असङ्गठित रूपमा त्यो राम्रो हो। त्यसले डेमोक्रेसीलाई जहिले पनि बलियो बनाउँछ। त्यो सचेत नागरिक दायित्वको सूचक हो। हजुर, यो अहिलेको पछिल्लोको राजनीतिक अवस्थालाई हेर्दाखेरि तपाईँले अब छिमेकी देशहरूको पनि राजनीतिकलाई राम्रोसित नजिकबाट निहालिरहनुहुन्छ, त्यही अनुसार कलम चलाउँदै आउनु भएको छ होइन। पछिल्लो अवस्थालाई लिएर चाहिँ यस्तो राम्रो देखिन, त्यसकारण प्रधानमन्त्रीलाई सुझाव दिइहाल्नु भनेर पछिल्लो समय प्रधानमन्त्रीज्यूलाई भेट्ने अवसर पाउनुभयो? छैन। यस्तो हुन्छ, अब एउटा भनौँ योभन्दा अलिकति फरक हो। अहिलेको हामीले कोभिड पछिको अथवा त्योभन्दा अलि अगाडिको पनि प्रधानमन्त्रीको स्वास्थ्य कुरा थियो। प्रधानमन्त्रीको कार्यालय त सिंहदरबार हो, त्यहाँ जानुहुन्न। प्रधानमन्त्रीको कार्यालय के अरे निवास नै कार्यालय भएको छ। त्यहाँ एक किसिमले आम जनताको पहुँच नै छैन। डेमोक्रेसीको सबभन्दा ठुलो खतरा त्यो हो कि सत्ताको प्रमुखसँग जनताको पहुँच नहुनु। जनताको पहुँच त टाढाको कुरा भयो, पार्टीकै नेताहरूको पनि पहुँच टाढै छ। पार्टीका क्याडरसम्म हुनसक्छ। म पत्रकार भएको भएर मैले रिक्वेस्ट गरेँ भने मैले सायद पाउँला, तर अवसर मिलेको छैन। उहाँहरूले कहिले प्रेस कन्फरेन्स गर्दाखेरि पत्रकारलाई बोलाउँदाखेरि मलाई बोलाएको बेला म गएको छु। पर्सनली व्यक्तिगत रूपमा भेटेर सुझाव दिएको छैन। अनि अरू नेताहरू जो अहिलेको हालिमुहाली गर्ने कांग्रेस, नेकपा र समाजवादी पार्टीको नेताहरूसँग उहाँहरूसँग पछिल्लो परिस्थितिको बारेमा केही छलफल भएको छ? हामीलाई केही इन्फर्मेसन चाहिँदाखेरि पक्कै पनि हामी कन्ट्याक्ट गर्छौँ। उहाँहरूले प्रधानमन्त्रीसँग छैन, त्यसबाहेक नेताहरूसँग छ? होइन, प्रधानमन्त्रीकै नजिकका मान्छेहरूसँग पनि हामी कन्ट्याक्ट गर्छौँ। त्यो त त्यति ठुलो भएन। प्रधानमन्त्रीले मलाई किन खोज्नु पर्यो त, म जस्तो हजुर। अनि अर्को कुरा यसमै जोडिहालेँ, अहिले सडकमा नारा उचालिरहँदा कतै पूर्व राजाको पनि हात छ कि भन्ने पनि लाग्छ सपोर्टमा। पूर्व राजासँग यहाँको पछिल्लो कुनै भेटघाट संवाद केही भएको छ? मेरो अहिले छैन। केही महिना अगाडि भनौँ 5-6 महिना अगाडि मैले भेटेको थिएँ। केही संवाद भयो त्यसमा? होइन, संवाद त मुलुकको बारेमा मैले अब त्यो सम्भावना खोजी त्यही बुझ्नै हो। उहाँको प्रत्यक्ष राजनीतिमा आउने के चाहना देखिन्छ? होइन, म प्रत्यक्ष राजनीतिमा आउने कुनै पनि चाहना छैन। मैले बुझ्दाखेरि उहाँ अहिले नागरिक हुनुहुन्छ नि? हो, नागरिक हुनुहुन्छ, उहाँको अधिकार पनि छ होइन। तर मलाई के लाग्छ, 2-3टा कुराहरू मैले राजाको पावर सत्ता लिएको अवस्थालाई आलोचना गरेको हो। तर म कुन ज्ञानेन्द्रबाट असाध्यै प्रभावित छु भनेदेखि जब असंवैधानिक तरिका भन्दै आएको छु म बाट राज संस्थाको उन्मूलन गर्दाखेरि त्यसलाई सम्मान गर्यो र त्यो बेला हतियार बिसाएका भए पनि त्यो शक्तिका नायकहरूले हामी राजालाई मार्न सक्छौँ भनेर इन्टरभ्यू दिएका थिए, बीबीसीहरूमा इन्टरभ्यू। त्यो परिस्थितिमा राजाले म जुनसुकै परिस्थितिमा पनि नेपालमै बस्छु, नेपाली जनताले दिएको हैसियतलाई स्वीकारेर बस्छु भने म त्यो ज्ञानेन्द्रलाई स्टेट्सम्यान मान्छु। किनभने मेरो एउटा मान्यता के हो भनेदेखि मेरो बुझाइमा जसले मुलुकको क्रिटिकल परिस्थितिमा विवेक सम्मत र असाध्य संयमित निर्णय लिन्छ त्यो स्टेट्सम्यान हो। ओलीले ब्लकेडको टाइममा लिएको निर्णय स्टेट्सम्यानसिप देखिन्थ्यो त्यसमा। तर ज्ञानेन्द्र नेपालमा नभएको भएदेखि यहाँको परिस्थिति धेरै फरक हुन्थ्यो। ज्ञानेन्द्रकै डरले सांसदहरूलाई अवसर नदिएर पनि बहस नगरेर पनि यिनीहरूले संविधान ल्याए। तर त्यो संविधानले ल एन्ड अर्डर र मुलुकको संरचना जुन नयाँ संरचना हो त्यसलाई त्यसको अन्तर सम्बन्धलाई परिभाषित गर्न सकिएन आज संहिताको। त्यसो र मैले उहाँमा त्यो चिन्ता पाएँ मुलुकको बारेमा। तर राजा हुने बारेमा पनि विदेशीहरूले श्रीपेज लाएर त्यो परिस्थिति मलाई लाग्छ त्यो उहाँको कल्पनाभन्दा बाहिरको हो। यो मेरो इम्प्रेसन हो। कुरा गर्दा म त डाइरेक्ट के भन्दाखेरि नि मेरो इम्प्रेसन, मैले पाएको इम्प्रेसन। 5-6 महिना अगाडि कुरा गर्दाखेरि यो इम्प्रेसन पाउनु होइन? उहाँको अहिले चाहिँ सक्रियता देखिँदैन, सक्रिय राजनीतिमा आउने त भन्नुभयो होइन? अब कतिपय नेताहरूले नै, सत्तारूढ दलका नेताहरूले नै पनि कतिपय सार्वजनिक समारोहहरूमा अब पूर्व राजा आउने सम्भावना छैन भनेर चाहिँ त्यो भनिरहेका छन् नि। यो सम्भावना छैन भनेर भन्नुमा र सडकमा अहिले यो नारा उरालिनुमा कतै तारतम्य मिल्न सक्छ? होइन, यस्तो छ। उहाँको सक्रियता चाहिँ भित्री रूपमा देखेर आउने सम्भावना छैन भनेर ब्लक गर्न जनतामा त उत्साह देखिराखेको छ। उनीहरूले आफ्नो चाहना सङ्गठित रूपमा, जुन जनता बाई डेफिनेसन असङ्गठित एन्टिटी हो नि त, उनीहरू सङ्गठित रूपमा आइरहेका छन्। हो, एउटा परिस्थितिमा हाम्रो नेताहरूले भनेको कुरा के हुनसक्छ भने उनीहरूको राजनीति विदेशबाट परिचालित भयो 62-63 को चाहिँ मैले त्यही बेलादेखि लेख्दै आएको। त्यो परिचालित राजनीतिको कारण नेपाली जनतालाई संलग्न नगरिकन राज संस्था हटाइयो।
र उनीहरूलाई अहिले पनि के विश्वास हुनसक्छ, हामी जति अलोकप्रिय भए पनि, जति भ्रष्ट भए पनि, जति हामीले जनतालाई धोका दिएको भए पनि हाम्रा अभिभावकहरूले राज संस्था आउन दिँदैनन् भन्ने मान्यता हुनसक्छ। तर अर्को कुरा के भने जनता एकदम निर्णायक आन्दोलनमा गयो भने र नेपालको राजनीति विदेशीको हातमा होइन हाम्रो हातमा आउनुपर्छ भन्ने मान्यताबाट उनीहरू अगाडि भने त्यो आउनसक्छ। हजुर, अब म अलिकति दलभित्रको विवादमा प्रवेश गर्न चाहन्छु। हामी लगभग कार्यक्रमको आधामा पुगिसकेका छौँ। अहिले सबैभन्दा बढी विवाद सत्तारूढ दल नेकपाभित्र बढिरहेको छ। नेकपाभित्रको यो विवाद बढिरहँदा दुई अध्यक्षको छुट्टाछुट्टै प्रतिवेदन आउनु, त्यसमा एउटाले अर्कोलाई खारेज गर्नु, निषेध गर्न खोजिनु, यसले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट कुनै एउटा कदम चालिन सक्छ कि भनेर पनि राजनीतिक वृत्तमा अड्कलबाजी छ। यहाँ केही सम्भावना त्यो देख्नुहुन्छ? सत्तारूढ दलभित्रैबाट पनि यो आवाज आइरहेछ। पक्कै पनि प्रधानमन्त्री ओली पार्टीभित्रको झगडामा लाभको हैसियतमा हुनुहुन्छ। उसमा तुलना गर्दाखेरि उहाँले लिने कदम कति संवैधानिक होलान् नहोलान् र निषेधको राजनीतिलाई अघि हामीले कुरा गऱ्यौँ, तपाईँले विषको रूप रोपेर आफ फल्दैन। तपाईँले जब राजा राज संस्था र पुराना शक्तिहरूलाई निषेध गर्नुभयो, यो राजनीतिको जरोमा अथवा यो राजनीतिलाई त्यसको प्रतिक्रिया मान्नुपर्छ, त्यसको स्वाभाविक परिणति मान्नुपर्छ, जुन 62-63 मैले भने नि शान्ति प्रक्रियादेखि। त्यसमा यसमा पाएको बेलामा सकेको बेलामा ओलीले प्रचण्डलाई अथवा असन्तुष्ट पक्षलाई निषेध गर्ने, असन्तुष्ट पक्षले ओलीलाई निषेध गर्ने, त्यो काम जारी रहन्छ। र ओलीले के कदम लिनु होला भन्ने कुरामा चाहिँ भोलि राजनीति कसरी अगाडि बढ्छ, कुन कुन विकल्प छन् भन्ने कुरा त्यो आज जस्तो अहिले बैठक चलिरहेको छ, इन्टरभ्यू हामी हामी यो अन्तर्क्रिया गर्दाखेरि त्यहाँको आउटकम अब जस्तो एउटा न्युज भर्खरै मैले सुने, त्यो के भन्दाखेरि लेखराज भट्ट चितवन उहाँको अफिसियल मन्त्रालयसँग सम्बन्धित काम, लेखराज भट्ट उद्योग वाणिज्य मन्त्री, हजुर, उहाँ जाँदै हुनुहुन्थ्यो तर प्रधानमन्त्रीले रोकिदिनु भयो, किनभने उहाँ प्रचण्डको क्याम्पबाट ओलीको क्याम्पमा जानुभएको छ, तपाईँ पछि गए हुन्छ, अहिले यसलाई क्यान्सल गर्नुहोस्, मैले केही महत्त्वपूर्ण निर्णय लिन पर्ने अवस्था आउनसक्छ भनेको त्यो हामीले सुनेका छौँ। त्यो भने के भने यदि बैठकमा अनुकूल परिस्थिति आएन र यसलाई एकदम त्यो निर्णय टाल्दाखेरि आफूलाई थप अप्ठ्यारो पऱ्यो भनेदेखि प्रधानमन्त्रीले केही गर्ने मुड बनाएको जस्तो देखिन्छ। त्यो भनेको के हुनसक्छ? होइन, त्यो भनेको यो कुरा यसलाई मात्रै होइन, 2-3टा अप्सन्सहरू छ उहाँको। एउटा विकल्प के छ भनेदेखि पार्टी तोड्नमा उहाँले पहिले पनि अर्डिनेन्स ल्याएको हो, होइन? त्यो त संविधानले निषेध गरेको हो, अध्यादेश गर्नुभयो, तर सबै कुरा संविधानबाट मात्रै सञ्चालित छैन नि त, मैले त्यो पनि भन्दैछु। अनि अर्को उहाँले पहिला पनि उहाँको चाहना त त्यो रहेछ नि, अध्यादेश ल्याउने, पार्टी फुटाउने, पार्टीको विभाजनलाई सहजीकरण गर्ने। त्यसमा उहाँले भनौँ न पार्टी फुटाएर प्रतिपक्ष नेपाली काङ्ग्रेससँग सहकार्य गरेर एउटा बहुमत संसदमा बनाउने, त्यो सम्भावना अझै छ। विकल्पहरू मलाई पहिलो विकल्प त अनेक छन्, सम्भावना त्यो अहिलेको तत्कालको अवस्थामा यदि उहाँहरूको सम्बन्ध बनेन भनेदेखि पक्कै पनि यो मलाई लाग्छ उहाँको पहिलो विकल्प। भनेपछि नेकपाको सचिवालय या स्थायी कमिटी वा केन्द्रीय कमिटीमा प्रधानमन्त्री ओलीले आफ्नो बहुमत सिद्ध हुने स्थिति आएन भने उहाँले विकल्पमा अध्यादेश ल्याएर दल फुटाउन सक्नुहुन्छ, र काङ्ग्रेससँग सहकार्य गर्न सक्नुहुन्छ। तर अस्ति उहाँले आफ्नो प्रतिवेदन पेश गर्दा त मेरो संसद भङ्ग गर्ने, अध्यादेश ल्याएर दल फुटाउने अथवा लोकतन्त्रलाई अहित हुने गर्ने, अहित चिताउने मेरो कुनै पनि मन चाहेको छैन, मलाई लगाएको आरोप मात्रै पुष्टि गर्नुहोस्, म प्रधानमन्त्री छोड्ने या अध्यक्ष छोड्नेमा म स्वीकार्न तयार छु। तर आरोप पुष्टि भएन भने आरोप लगाउनेले त्यो कार्यान्वयन गर्न तयार छ भनेर उहाँले प्रश्न राख्नु छ। यो त उहाँहरूको बहसको अडान हो, तर एउटा एक्सनमा जानुपर्ने अवस्था त्यो एउटा। अर्को ओलीमा यति पावरफुल रेट्री छ, होइन, वक्तृत्व छ, त्यसमा मैले भनेको अर्थ यो लाग्छ। उहाँले कतिपय कुरा आफ्नो जवाबमा केही कुरा भन्नुभएको छ, त्यो प्रचण्डले बुझ्ने गरेर तर जनताले अरूसँग चासो नराख्ने। जस्तो उदाहरणको लागि नेपाल ट्रस्टकै प्रोपर्टीको दुरुपयोगको बारेमा लगाएको, नेपाल ट्रस्ट भनेको छैन तर कुनै विषयमा यतिसम्मलाई बुझिन्छ। प्रचण्डले लगाएको आरोप जवाब के भने उहाँले के भन्नुहुन्छ भनेदेखि तपाईँले चाहेको बिजनेस गर्नलाई फाइदा नपुगेको भएर यो रोदन हो भन्ने खालको कुरा गर्नुहुन्छ, होइन? अब उहाँका मान्छेहरू हामीलाई यो सोसियल मिडियामा अनेक गाली दिन्छन्, तर तपाईँले 5000को हत्या गरेको जिम्मा लिनुभएको छ भने त
त्यो वहन गरे भने पर्यो भने म तपाईँलाई हेग पुर्याउनुदेखि लिएर आखिर उहाँको नजिक त नेपालले रोम स्ट्याच्युटमा साइन गर्नुपर्छ भनेर सभामुखको हैसियतमा सरकारलाई आदेश दिने सुभाष नेमाङ त उहाँसँग हुनुहुन्छ नि होइन। त्यस्तै रोम स्ट्याच्युटमा साइन गर्नुपर्छ भनेर आन्दोलन गर्ने सुशील प्याकुरालहरूदेखि लिएर नागरिक समाज एउटा नागरिक समाज त उहाँसँग छ नि त होइन। त्यसको अर्थ बुझ्न सकिन्छ। त्यस्तै नेपाली कङ्ग्रेसलाई पनि उहाँले 8वटा सिट अफर गर्नुभयो क्याबिनेटमा 1/3 भनौँ न। त्यो अब त्यो त मिडियामा आएको हल्ला मात्रै हो, सरकारको बदनाम गराउनलाई, मेरो बदनाम गराउन भनेर तर प्रधानमन्त्रीले भन्नुभएको हो, प्रधानमन्त्रीजीले भन्नुभयो। तर शेरबहादुर देउवाहरू उहाँको पटक पटक त संवैधानिक निकायहरूमा पदपूर्तिको लागि मात्रै होइन होला नि त। एउटा पदपूर्तिमा 4वटा मिटिङ त हुँदैन, 5वटा मिटिङ त हुँदैन होइन। त्यो त्यसमा जब राजनीतिमा पारदर्शिता हुँदैन त्यसपछि अनि त्यहाँबाट अनेक अड्कलबाजीहरू हुन्छन्। अब त्यो अड्कलबाजीहरू के भने अलिकति सर्कमस्टान्सियल हुन्छन्। ओली र प्रचण्ड के अरे ओली र शेरबहादुर देउवा 4 घन्टा बसेसँगै भनेपछि अनि त्यहाँ खालि आएको मात्रै त कुरा भएन होला होइन। यो परिवेशमा स्वाभाविक हो। उहाँहरूले पारदर्शी रूपमा आफ्नै पार्टीमा पनि भन्नुहुन्छ कि भन्नु थाहा छैन। जस्तो आज लेखराज भट्टको कुराहरू त्यो अरू उहाँले आफ्नो पार्टीमा त सेयर गर्नुभएको छैन आफ्नो नेताहरूलाई। त्यसमा यी जब अपारदर्शी गतिविधिहरू हुन्छन्, अड्कलबाजीहरू हुन्छन्, दुर्भाग्य मिडियाले त्यो अड्कलबाजीहरूमा जानुपर्ने हुन्छ। सबै कुरा सत्य नहुन सक्छन् किनभनेदेखि त्यहाँ एउटा पारदर्शी सञ्चालन छैन राजनीतिको। हजुर, भनेपछि प्रधानमन्त्री ओलीज्यूले कुनै पनि बेला कुनै पनि एउटा बिग स्टेप लिन सक्नुहुन्छ भन्ने आकलन हो? हो। र हामीलाई जानकारीमा आएको कुरा के भने उहाँले केही कानुनी सल्लाहकारहरूसँग पार्लियामेन्ट डिजोल्युसनको पनि सायद जजहरूसँग पनि, तर जजहरूलाई भेटेको कुरा त गर्नुहुन्न होइन, जुन अनएथिकल हो। अब अहिले अलि अगाडि एउटा आएको थियो प्रधान न्यायाधीशलाई नै बालुवाटारमा भेटेको त्यो भनेर अर्को उहाँले प्रधान न्यायाधीशहरूलाई प्रचण्डले प्रधान न्यायाधीशहरूलाई भेटाएको त प्रधान न्यायाधीश सुशीला कार्कीले पनि लेख्नु भएको छ। खालि मिनबहादुर रायमाझीको अहिले एउटा किताब आएको छ उहाँको, जहाँ उहाँले राजनीतिज्ञहरूलाई भेट्न अस्वीकार गर्नुभएको छ। तर अहिले त एकदम कमन कुरा भयो। यो विचलन होइन कार्यकारी प्रमुखको र हजुर न्यायपालिकाको प्रमुखको भेटघाट अस्वाभाविक र चारित्रिक विचलन होइन भन्ने खालको यति धेरै प्रमाणहरू भए। तर उहाँहरूले त कहिले स्टेटमेन्ट जारी गर्नुभएको छैन। हामीले भेट्यौँ राष्ट्रको लागि, राष्ट्रको यो सङ्कटमा यो विषयमा कुरा गरेर तपाईँहरू कहिले पनि भनेको छैन। राति 9, 10, 11 बजे जजेसको नियुक्ति हुन्छ, यी कुराहरू छन्। त्यसैले एउटा विकल्पको मैले त्यो भने। अनि उहाँले गरेको अर्को संसद विघटनको सम्भावना छ, यद्यपि संविधानले दिँदैन भन्ने कुरा छ। त्यसको अनि अहिले केही विज्ञहरूले के भनेको छन् भनेदेखि कुन धाराबाट प्रधानमन्त्री जान सक्छ। सडकमा आन्दोलन हुँदाखेरि त्यो संविधानको धारा मात्रै आकर्षित हुँदैन र राज संस्थालाई फ्याँक्ने त कुनै पनि धारामा थिएन संविधानमा होइन। त्यसबाट यो कुराहरू जब नजिर छन्, हामीले त्यसको आज गरेको कुराहरूले भोलि नजिर सृष्टि गर्छ भन्ने कुराहरू हाम्रा नागरिक समाज जसमा कानुन पढेकै व्यक्तिहरू छन् उनीहरूले पनि बुझ्दिँदैनन् है। तेस्रो विकल्प चाहिँ के छ भनेदेखि अलिकति विरोधीहरूलाई तलाउनलाई स्टेट अफ इमर्जेन्सी डिक्लेयर गर्ने हो कि भन्ने कुराहरू हो। यी विकल्पहरू छन्। तर यी सबै विकल्पहरू अदालतमा कन्टेस्ट हुनसक्छ, न्यायपालिकामा कन्टेस्ट हुनसक्छ। न्यायपालिकामा कन्टेस्ट हुँदाखेरि खालि मैले सोच्ने कुरा कि न्यायपालिकाले फेयर इन्टरप्रिटेसन गर्न सक्ला त कन्स्टिट्युसनका लेटर र स्पिरिटको भन्ने कुरा आउँछ, त्यो पछिको कुरा हो। हजुर, सत्तारूढ दलभित्रको विवाद अलि बढी सताचुला छ र अलि गम्भीर सङ्कटमा मोडमा पनि छ। प्रधानमन्त्रीले पनि त्यस्तै गम्भीर आरोप अर्को कार्यकारी अध्यक्ष प्रचण्डलाई लगाउनु भएको छ। कार्यकारी अध्यक्ष प्रचण्डले पनि गम्भीर आरोपहरू प्रधानमन्त्रीले लगाउनु भएको छ। अब प्रचण्डले अर्को फेरि जवाफ दिने भनेर पनि समाचार आइरहेको अवस्था छ होइन। यो गम्भीर आरोप प्रत्यारोप भइरहँदाखेरि सत्तारूढ दलका शीर्ष नेताहरूमा भइरहँदाखेरि यो दल अब सक्दो रूपमै रहन्छ या रहँदैन भन्नेमा तपाईँको कुनै राजनीतिक विश्लेषण छ? त्यसमा प्रधानमन्त्रीले आफ्नो जवाबमा जुन भन्नुभयो, हामी कानुनी रूपमा मात्रै एक छौँ, भावनात्मक रूपमा फुटिसक्यो प्रचण्डको यो अडानपछि भनेर जुन भन्नुभएको छ, मलाई लाग्छ त्यो चाहिँ एकदमै करेक्ट र एप्रोप्रिएट व्याख्या हो अहिलेको परिस्थितिको। म त्यो प्रधानमन्त्रीको त्यो व्याख्यासँग सहमति राख्छु। तर नेपालको राजनीतिक दलहरू र नेताहरू
बिचको अधिकांश लडाइँ सत्ताको लागि। तपाईँले डाइरेक्टली वैधानिक रूपमा अवैधानिक रूपमा कसरी सत्ताको नजिक पुग्ने त्यसका सहमतिबाट पार्टीका विभाजन टर्न पनि सक्छन्, टर्या छन् पहिला। तर जति टरे पनि यसपल्ट टर्यो भने पनि त्यो फेरि अर्को क्षणिक हुन्छ। अस्ति पनि त मे महिनामा होइन त वैशाखमा टरेको हो नि त। हजुर, जस्तो अहिले पछिल्लो परिदृश्यलाई हेर्दा चाहिँ अध्यक्ष प्रचण्डले बोलेको पार्टीभित्र बोलेका कुराहरू र राखेका प्रस्तावहरू पुरा भइरहेको अवस्था देखिन्छ कि प्रधानमन्त्री ओलीले भनिरहेका कुराहरू पुरा भइरहेको देखिन्छ? होइन, अब यो के छ भने यो तर्क, यो राजनीतिमा, हाम्रो अहिलेको राजनीतिमा सिद्धान्त सेकेन्डरी हो, सङ्ख्या प्राइमेरी हो। सम्भवतः एउटा कुरा के भने ओलीलाई विभिन्न दोष लाए पनि धेरैजसो नेताहरूको एकदम गुनासो र आपत्ति प्रधानमन्त्रीले कुनै पनि नेता त्यस्तो छैनन् पार्टीका जसलाई अपमान गर्न छोड्या छन् भन्ने कुरा छ। त्यसबाट त्यहाँनिर अलिकति इगोको कुरा पनि होला, अलिकति आरोपको कुराहरू पनि होला र जुन दण्डयुक्तको संस्कृतिलाई जसरी प्रधानमन्त्रीले स्थापित गर्नुभएको छ त्यो पनि त्यसको लागि रेस्पोन्सिबल होला। हजुर, हामी समयको अन्त्यमा छौँ। अब 8-10 मिनट जति बाँकी छ। त्यसमा चाहिँ अब यो परिदृश्यमा, नेपालको यो राजनीतिक परिदृश्यमा अन्तर्राष्ट्रिय चलखेलहरू र छिमेकीहरूको चासो किन बढिरहेछ नेपालमा भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गरौँ। अहिले यो अवस्थामा चाहिँ भारतको इन्ट्रेस्ट नेपालप्रति के देखिन्छ? केही गर्न खोज्दैछ अहिले, केही स्टेप लिन खोज्दैछ? होइन, भारतले स्टेप लिने त भारतको हैसियत धेरै कमजोर भएको छ। मैले भने 12 बुँदै रिङबाट आउट भएको जस्तो देखिन्छ। देखिन्छ, किनभनेदेखि चीन उनीहरूले सोचेको भन्दा मोनार्की हटेपछिको रिक्ततामा हामीले मात्रै पूर्ति गर्छौँ भन्ने उसको क्यालकुलेसन र चीनले चाहिँ भारतले नेपालमा आफ्नो बुइमा बोकेर अमेरिका र युरोपेली सङ्घलाई ल्यायो, हामीलाई घेर्न लाग्यो भएर त्यसको प्रतिक्रियामा उसको उपस्थिति र ठुलो लगानी, त्यसले गर्दाखेरि चीनलाई ठुलो खेलाडी बनायो नेपालको उसमा। नेपाल प्लेग्राउन्ड बन्यो। त्यसरी उसको एउटा चासो पनि बढ्न गयो। अहिले तपाईँले सोद्धाखेरि भारतबाट भएको केही भिजिटहरू आउँछ पक्कै भने, चीनबाट पनि भएको भिजिट। भारतलाई के लाग्छ भनेदेखि 12 बुँदे हामीले गराएको हाम्रै इन्टरभेन्सनबाट नेपालको राजनीतिले यो दिएको, तर उसले कहाँनिर धोका पायो भनेदेखि जब जयशङ्कर विदेश सचिवको रूपमा नेपालमा संविधानको घोषणालाई रोक्न आएको थिए। मलाई त कहिले कहिले के लाग्छ भने जयशङ्करकै कारण नेपालमा त्यो बेलामा संविधान आयो। बरु सर्न सक्थ्यो कि आपस नेपालभित्र पनि त्यस्ता पात्रहरू थिए। एउटा नाङ्गो हस्तक्षेपलाई चाहिँ पिपुलले लोकलाज पनि हुन्छ कि, सत्तालाई कहिले कहिले लोकलाज पनि हुन्छ, त्यति अपेक्षा गर्नु ठिक हुँदैन। तर कहिले कहिले त्यो लोकलाजको अवस्था बन्यो। नत्र भन्दै भारतमा गएर ल तिमीसँग सहकार्य गर्छ भनेर गरेका कम्युनिस्टहरू, माओइस्टहरू, काङ्ग्रेस पनि, तराई केन्द्र पार्टी, त्यति मात्रै होइन, नारायणमान बिजुक्सी पनि, तिनीहरूलाई एउटा अप्ठ्यारो पर्यो। भारतको सचिवले आएर कान निमोड्दाखेरि हाम्रो बन्द भयो, हामीले जारी गरेको भन्दाखेरि रामवरण यादव जो संविधान अलि पछाडि सार्नुपर्छ भन्ने मान्यता राख्थे, उनलाई पनि बाध्यताको परिस्थिति आयो। त्यो भयो, भारतको हैसियत घटेको छ। अब तर चीनको पनि मैले भने प्रतिक्रियामा चीनको हैसियत धेरै बढेको छ। तर त्यति मात्रै होइन, अरू गतिविधिहरू पनि भएको छन्। अहिले यो सामरिक यो के अरे स्ट्रेटेजिक अफेयर्समा, सेक्युरिटी, इन्टरनेसनल सेक्युरिटी अफेयर्समा, ग्लोबल कन्टेक्स्टमा, क्षेत्रीय कन्टेक्स्टमा भारत अमेरिकाको जुन सामिप्य बढिरहेको छ, अस्ट्रेलिया जापान लगायतको, त्यो कुरामा चीन त सचेत छ। चीनलाई जहिले पनि एउटा आशंका के छ भने हामीलाई घेर्ने यो प्रपञ्च भइरहेको छ भन्ने। त्यसरी उसले आफ्नो नेपालको सत्ताधारी पार्टीसँग उसले आफ्नो एकदम यस्तो बितेरी लगायो कि कम्युनिस्ट पार्टी चीनको एउटा विस्तारित रूप नै हो कि जस्तो पथलाई पढ्नु, एकदम सबै कुरा पढ्नुपर्छ, त्यहाँको प्रगतिबाट हामीले यो गर्नुपर्छ। तर त्यहाँबाट जुममा हामी एकदम प्राउड छौँ भनेर आफ्नै हाम्रो मार्गदर्शन नै त्यही हो कि जसरी भने हाम्रो नेताहरू प्रस्तुत भए। एउटा अर्को यहाँ के गर्यो भनेदेखि नेपालका आन्तरिक शक्तिलाई मिला जसरी चीन अथवा भारत र पश्चिमा दुईवटा मध्ये एउटा शक्तिलाई आफ्नो साथमा लियो भने सुरक्षित छ भन्ने ओलीको मान्यता रह्यो। बिहारमा पनि हामी गर्छौँ भन्ने छ। उतातिर सी जिनपिङ आएपछि ल चीन र हामी त एकदमै भन्ने, अहिले नरवने र भारतीय विदेश सचिव आएपछि फेरि भारतसँगको हाम्रो आर्थिक सहकार्य, विकासको सहकार्य एकदमै उपल्लो किसिमको विश्वासमा परिणत भयो भन्ने
अनि त्यसपछि एमसिसी पनि पास गर्छु भन्ने आफूले कमिट गरेको कुरा पास गर्न सक्नुपर्छ। नत्र भने अन्तर्राष्ट्रिय कम्युनिटीमा हाम्रो विश्वसनीयता गुम्छ। तर मुलुकको स्वतन्त्र मुलुकको एउटा हैसियत कहाँनिर हुनुपर्छ भनेदेखि मेरो मुलुकको पक्षमा म निगोसिएट गर्दैछु भन्ने विश्वास उनीहरूमा मात्रै होइन जनतामा पनि हुनुपर्छ। अहिले के भएको छ भने एउटा भेटघाट गोयल आए रका चिफ राति भेट्दिए देश बेच्यो भन्ने बाहिर छ नि त हाम्रो सबै नेताहरूको बारेमा। किनभनेदेखि नेताहरूले राजनीतिक नेतृत्वले विश्वसनीयता गुमाएको छ अहिले त्यो अवस्थामा। र सडकको आन्दोलन त्योसँग जोडिएको छ। राजा भगवत देश त बेच्दा रहन्छन् भन्ने पनि छ नि त। एउटा गुप्तचर प्रमुखले राजालाई भेट्ने थिएनन् भन्ने हो। अहिले राजा भेट्नुमा मलाई आपत्ति भएन, तर एक्लै त्यो लेभलको ब्रिच अफ प्रोटोकल र ब्रिच अफ नर्म्स भनेका छन् उनकै पार्टीले पनि। तर भेट्यो कुरा मुलुकको हितप्रति कोर भ्यालुप्रति गद्दारी हुँदैन भन्ने विश्वास नेपाली जनतामा हुनु पऱ्यो, त्यति हो। तर हाम्रो नेताहरूलाई कान समातेर यहाँ ल यो एजेन्डा बोक भएर भनेको भएर जनताको विश्वास आइ नसकेको अवस्था हो। त्यस भएर उनीहरूको इन्ट्रेस्ट छ हेर्नुहोस् नेपालमा है, उनीहरूको इन्ट्रेस्ट। तर कुरा अहिले भारतको भन्दा चीनको चाहिँ इन्ट्रेस्ट बढिरहेको होइन। अब बढी हामीले नाप्न डेली स्केल लिएर नाप्न सक्दैनौँ। तर उनीहरूको चासो छ कहिले उनीहरूको एउटाले जित्ला, कहिले अर्कोले जित्ला, कहिले अर्कोले गभर्मेन्टले दबाउला, कहिले हामीले। तर नेपाली जनताले हाम्रो इन्ट्रेस्टमा यो गभर्मेन्टले काम गर्नुपर्छ र हाम्रो इन्ट्रेस्ट नै सुप्रिम हुनुपर्छ भएर त्यो निर्णायक भूमिका खेल्न सकेको अवस्था छैन। हजुर, यो चाहिँ स्वाभाविक रूपमा जस्तो देखिन्छ या अस्वाभाविक रूपमा यसले नेपालको हित गर्छ या अहित? एकदम अस्वाभाविक हो। हामी प्राइमेरी इन्ट्रेस्ट उनीको हुन्छ। मैले भनिनँ अघि एसके सिंहको उदाहरण दिइनँ, राजा वीरेन्द्रलाई गर यो दुईवटा कुरा गर हामी तिमीलाई सपोर्ट गर्छौँ भनेको होइन, ज्ञानेन्द्रलाई त्यो सपोर्ट त्यो गरेको होइन। त्यसमा जहिले पनि उनीहरूको हित प्रधान हुन्छ। भनेपछि हरेक नेताहरूलाई त्यसरी चाहिँ प्रस्तावसहित दबाब चाहिँ दिइरहेको अवस्था छ, यसले शुभ सङ्केत पक्का छ। बाबुराम भट्टराईले एयरपोर्टमा मार्सल राख्नुपर्छ भनेर भनेको होइन र एयर मार्सल। त्यस भएर बाबुराम भट्टराईले जतिसुकै कुरा गरे पनि यो कुराहरू त उहाँले गर्नुभएको छ। हजुर, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद धेरै धेरै। आदरणीय दर्शकवृन्द, आज हामीले देश सञ्चारका सम्पादक एवं वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक युवराज घिमिरेसँग अहिले नेपालको पछिल्लो राजनीतिक अवस्था र यो राजनीतिक अवस्थामा सडकमा उठिरहेको विभिन्न नारा अनि देशमा बढिरहेको विदेशी हस्तक्षेप भनौँ या विदेशीहरूको चलखेलको सन्दर्भमा केन्द्रित रहेर अबको राजनीतिक दृश्य कस्तो हुन्छ भन्ने बारेमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजका अतिथिलाई धन्यवाद दिँदै म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।